विकासको बाटोमा जलजला गाउँपालिका। गण्डकी प्रदेशको पर्वत जिल्लामा 8,579.7 हेक्टर क्षेत्रफलमा फैलिएको जलजला गाउँपालिकामा 5,900 घरधुरीको बसोबास छ। साबिकको बाँसखर्क, माझफाँट, लेकफाँट, सालिजा, धाइरिङ, नाङ्लिवाङ र बनौ गाविसलाई समेटेको जलजला गाउँपालिकामा 9वटा ओडा छन्। ओडा नम्बर 4 को लामाखेतमा केन्द्र रहेको जलजला गाउँपालिकामा मगर, दलित, क्षेत्री, बाहुन, गुरुङ लगायत समुदायको 21,119 जनसङ्ख्याको बसोबास छ। पौराणिक र ऐतिहासिक महत्त्व बोकेको कालान्जर हम्पाल पर्वतको काखमा अवस्थित सिमसार क्षेत्र जलजलाको नामबाट यस गाउँपालिकाको नामाकरण भएको हो। यस गाउँपालिकाको पूर्वमा मोदी गाउँपालिका र कुष्मा नगरपालिका, पश्चिम र उत्तरमा म्याग्दीको अन्नपूर्ण, रघुगङ्गा गाउँपालिका र बेनी नगरपालिका, दक्षिणमा बेनी नगरपालिका र बागलुङ नगरपालिका छन्। जलजला गाउँपालिकामा पुर्ख्यौली, मादले, मारुनी, सोरठी, यानीमाया, भजन, कीर्तन, पञ्चे र नौमती बाजा लगायत मौलिक लोक संस्कृति छन्। ऐतिहासिक स्थल मल्लाजको कोतघर, धाइरिङ भूमिथान शक्तिपीठका रूपमा परिचित छन्। धाइरिङको गण्डकी गोपाल गौशाला, काली गण्डकी र राहुघाटको सङ्गममा रहेको राम मन्दिर, मल्लाजको शिवालय, बराहाताल, लेकफाँटको गिद्धेश्वर, नाङ्लिवाङको शिवालय मन्दिर, बनौको बुद्धि विहार, सालिजाको मण्डली थान लगायत धार्मिक स्थल छन्। हिमाल, सूर्योदय र पहाडी भूगोलको अवलोकन गर्न सकिने फलामे डाँडा जलजला पर्यटकीय स्थल हुन्। जलजलाका अधिकांश नागरिक कृषि र पशुपालनमा आश्रित छन्। वैदेशिक रोजगारी, जागिर, व्यापार, लघु उद्यम, व्यवसाय पनि यहाँका बासिन्दाको आम्दानीको स्रोत हो। जलजलाको बाँसखर्क, मल्लाज, लेकफाँटमा घर निर्माणमा प्रयोग हुने ढुङ्गाका खानी छन्। धान, मकै, गहुँ, उवा, जौ, तोरी, सुन्तला, किवी, आलु, तरकारी जलजला गाउँपालिकाको प्रमुख खेती हुने बाली हुन्। उत्तर दक्षिण जोड्ने काली गण्डकी कोरिडोरको सडकमा समेटिएको जलजला गाउँपालिकाका व्यापारिक फलफुल, आलु, तरकारी खेती, पशुपालन र पर्यटकीय हिसाबले सम्भावना युक्त छ। नेपालमा सङ्घीय व्यवस्था लागू भएपछि यमबहादुर मल्लको नेतृत्वमा रहेको कार्यपालिकाको कार्यकाल समाप्त भइसकेपछि विक्रम सम्वत 2079 वैशाखमा भएको निर्वाचनबाट दोस्रो कार्यकालका लागि जलजला गाउँपालिकामा राजु प्रसाद आचार्यको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरू नीति निर्माणको साथै भौतिक, सामाजिक र आर्थिक विकासका कामलाई गति दिन केन्द्रित भएका छन्। धार्मिक तथा प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर चाहिँ हाम्रो पर्यटकीय ठाउँ जलजला हम्पाल कालन्जर क्षेत्रको आन्तरिक, बाह्य र धार्मिक पर्यटन प्रबन्धनको लागि स्ट्रक्चरहरू निर्माण गर्ने र त्यसको प्रसार गर्ने काम चाहिँ अगाडि बढाइएको छ। त्यस्तै गरी यो जलजला गाउँपालिका क्षेत्र चाहिँ विशेष गरी कृषि तथा फलफुल क्षेत्रमा चाहिँ पकेट क्षेत्रको रूपमा चाहिँ यसलाई विकासको लागि अगाडि बढाइएको छ। यसलाई अझ स्तरोन्नति गर्नको लागि चाहिँ पालिकाले प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर र कृषिका चाहिँ कार्यालयहरू मन्त्रालयसँग चाहिँ समन्वय गरेर यसलाई चाहिँ बजारीकरणको लागि चाहिँ
अगाडि बढाइएको छ। त्यस्तै हामीले चाहिँ जलजला गाउँपालिकाले विशेषतः शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयलाई चाहिँ शैक्षिक स्तर सुधार्नको लागि हामी निरन्तर योजनाबद्ध हिसाबले चाहिँ लागिरहेका छौँ। र अर्को चाहिँ जलजला गाउँपालिकाभित्र चाहिँ यो आलु उत्पादनको हिसाबले निकै नै राम्रो मानिन्छ र यसलाई चाहिँ आलु पकेट क्षेत्र बनाउनको लागि हामीले चाहिँ बिउमा आत्मनिर्भर गाउँपालिका बनाउनको लागि चाहिँ हामीले मूल बिउ आलुको मूल बिउ उत्पादनको कार्य पनि हामीले सुरुवात गरेका छौँ। धन्यवाद। जलजला गाउँपालिकाले सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरेर पालिकाभित्रका सडक स्तरोन्नतिको कामलाई प्राथमिकता दिएको छ। ग्रामीण सडकमा 12 महिना यातायात सञ्चालन गर्न गाउँपालिकाले आफ्नै ब्याको लोडर खरिद गरेर सडक मर्मतमा परिचालन गरेको छ। आर्थिक वर्ष 2079-80 जलजला गाउँपालिकामा सङ्घ र प्रदेश सरकारको समेत गरी करिब 3 किलोमिटर सडक सोलिङ, ढलान र विस्तार गरेर स्तरोन्नति गरिएको छ। कुस्मा नगरपालिकाको मालढुङ्गादेखि जलजलाको वारीबेनीसम्मको 13 किलोमिटर सडक कालीगण्डकी करिडोर आयोजना मार्फत स्तरोन्नति कार्य भइरहेको छ। कालीगण्डकी करिडोर सडक आयोजना मार्फत म्याग्दीको बेनी नगरपालिकाको कालीपुलदेखि जलजला गाउँपालिकाको 2 र 3 नम्बर वडा बगरफाँट जोड्ने बेली ब्रिज निर्माण सम्पन्न भएको छ। सङ्घीय सरकार मार्फत मल्लाज, लेकफाँट, फ्लामे ढाँडा, नागी र वडा नम्बर 4 को सिद्धधामदेखि वडा नम्बर 3 र 2 हुँदै वडा नम्बर 1 बाँसखर्कको सिमानासम्मको सडक कालोपत्र गर्ने आयोजना सञ्चालन भएको छ। धाइरिङको गण्डकी गोपाल गौशालालाई नमुना परियोजनाको रूपमा कार्यान्वयन गर्न प्रक्रिया अघि बढेको छ। गण्डकी प्रदेश सरकार मार्फत जलजला गाउँपालिकाको वडा नम्बर 7 को मिलनचोक, सल्यान, धानखेत, धारापानी सडक आयोजना निर्माणाधीन छ। बगरफाँट, बाँसखर्क सडक स्तरोन्नतिको आयोजना सङ्घीय सरकार मार्फत कार्यान्वयन भइरहेको छ। जलजला गाउँपालिका र गण्डकी प्रदेश सरकारको साझेदारीमा वारीबेनी मल्लाज सडक स्तरोन्नति भएको छ। मिलनचोक, खोलाखेत, धौलापरा हुँदै सालिजा जोड्ने सडकको विभिन्न ठाउँमा प्रदेश सरकार मार्फत 1600 मिटर सोलिङ भएको छ। नमस्कार, मेरो नाम दीपक आचार्य। म जलजला गाउँपालिकाको उपाध्यक्ष। जलजला गाउँपालिका पर्वत जिल्लाको उत्तरी भेगमा पर्ने एउटा महत्त्वपूर्ण गाउँपालिका हो। यो जलजला गाउँपालिका एउटा ऐतिहासिक तथा पौराणिक महत्त्व भएको कालन्जार हम्पाल पर्वतको उच्च शिखर र प्रसिद्ध कालीगण्डकी तटसम्म विस्तारित यस गाउँपालिका तथा गाउँपालिकामा पर्यटन, धार्मिक पर्यटन, कृषि तथा लघु उद्यम आदिको विकासका लागि बलियो सम्भावना बोकेको क्षेत्रका रूपमा चिनिन्छ। यो गाउँपालिका पहाडी भौगोलिक बनावट भएको, प्राकृतिक तथा सांस्कृतिक सामाजिक विविधताका दृष्टिले महत्त्वपूर्ण र सुन्दर गाउँपालिकाको रूपमा यसलाई चिनिन्छ। जलजला गाउँपालिका पर्वत जिल्लाको यो दमुवा खोलादेखि कुम्दी खोलासम्म फैलिएको, तल कालीगण्डकी र माथि हम्पाल क्षेत्रमा फैलिएको यो गाउँपालिका भौगोलिक हिसाबले विकास निर्माण गर्न अलि अप्ठ्यारो भए पनि हामी जलजला गाउँपालिकाको बजेटले भ्याएका कार्यक्रमहरू, स्थानीय साना कार्यक्रमहरू जलजला गाउँपालिकाबाट हामी अगाडि बढाएका छौँ र ठुला कार्यक्रम र मझौला कार्यक्रमहरू गण्डकी प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरेर जलजला गाउँपालिकालाई समुन्नत बनाउनको लागि, जलजला गाउँपालिकामा समृद्धि स्थापित गर्नको लागि हामी मोटर बाटोका कार्यक्रमहरू, त्यसपछि वडा कार्यालयका कार्यक्रमहरू हामी 1 चरण वडा कार्यालयहरूका भवनहरू सम्पन्न गरेको अवस्था छ भने मोटर बाटो जस्तै वारीबेनी, माझफाँट, त्यसपछि मिलनचोकदेखि लेकफाँट सालिजा लगायतका ठुलो क्षेत्र समेट्ने बाटाहरू हामी अगाडि बढाएका छौँ। त्यस्तै प्रदेश सरकारसँग समन्वय गरेर ठुला खानेपानीका कार्यक्रमहरू पनि हामी अगाडि बढाएका छौँ। त्यस्तै शिक्षालाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि
कक्षा कोठा व्यवस्थापन गर्नको लागि शिक्षा र स्वास्थ्यमा साना पूर्वाधारका कार्यक्रमहरू व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाएको अवस्था छ। त्यस्तै कृषि पशुलाई पनि व्यवस्थापन फरक तरिकाले पकेट क्षेत्र स्थापित गरेर अगाडि बढाएको अवस्था छ र लक्षित वर्गको कार्यक्रम जस्तै महिला, दलित, जनजाति, अल्पसङ्ख्यक, बालबालिकाका कार्यक्रमहरू पनि हामी अघिल्लो वर्षदेखि अलि फरक तरिकाले लक्षित वर्गमा पुग्ने र लक्षित वर्गका कार्यक्रमहरू अलि देखिने तरिकाले अगाडि बढाएको अवस्था छ। धन्यवाद। यसै वर्ष गण्डकी प्रदेश सरकार र गाउँपालिकाको लगानीमा धाइरिङको एक पाटे हुँदै बनौँ जोड्ने सडकको मार्ग खोलेको छ। यो सडकले बनौवासीलाई गाउँपालिकाको केन्द्रमा आउन जान पाङ, अर्मादी, मालढुङ्गाको घुमाउरो सडक प्रयोग गर्नुपर्ने समस्या हटाएको छ। लस्तीदेखि बाँसबोट हुँदै गौशाला जोड्ने सडकको बाँसफोट खण्डमा नाली निर्माण र स्तरोन्नति गरिएको छ। जलजला गाउँपालिकाको गौरवको आयोजनाको रूपमा एकैसाथ 6 वटा वडा कार्यालयको भवन निर्माण भइरहेका छन्। मल्लाजमा वडा नम्बर 2 र नाङ्लिवाङमा वडा नम्बर 8 को वडा कार्यालय भवन निर्माण सकिने अवस्थामा छन्। बाँसखर्कमा वडा नम्बर 1, फड्केढुङ्गामा वडा नम्बर 4, लेखफाँटको गिद्धेश्वरमा वडा नम्बर 5, सालिजामा वडा नम्बर 6, धाइरिङमा वडा नम्बर 7 र बनौमा 9 नम्बर वडाको भवन निर्माण अन्तिम चरणमा छन्। वडा कार्यालयहरूको आफ्नै भवन निर्माण भएपछि सेवा प्रवाह र कार्यालय सञ्चालनमा सहज हुने अपेक्षा गरिएको छ। भाडाको घरमा सञ्चालन भइरहेको जलजला गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि जग्गा व्यवस्थापनको प्रक्रियामा रहेको छ। सङ्घीय सरकारको रूपाताल संरक्षण एकीकृत विकास परियोजना मार्फत जलजला गाउँपालिकाको बगरफाँट, वारिभेनी र राम मन्दिरमा नदी नियन्त्रणको काम भइरहेको छ। प्रदेश सरकार मार्फत वडा नम्बर 7 को केराबारीको लामा बगर, लामाखेत लगायतका ठाउँमा नदी नियन्त्रण गर्न ग्याबिन पर्खाल निर्माण गरिएको छ। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम मार्फत वडा नम्बर 1 को बाँसखर्क, सिस्नेरीमा झोलुङ्गे र वडा नम्बर 6 को सालीमेडिल तारेमा ट्रस पुल निर्माण भएको छ। हाल करिब 80% घरधुरीमा खानेपानीको पहुँच पुगेको जलजला गाउँपालिकामा सङ्घीय र प्रदेश सरकारसँग मिलेर खानेपानी नपुगेका ठाउँमा एक घर एक धारा सहितको खानेपानी आयोजनालाई तीव्रता दिएको छ। प्रदेश सरकार मार्फत जलजला गाउँपालिकाको वडा नम्बर 7 मा ऊर्जा खोला बाँसबोट सिँचाइ आयोजना निर्माण सम्पन्न भएको छ। खोलाखेत, भुसुने, गुन्टीखेत सामूहिक सिँचाइ सतह निर्माण सम्पन्न भएको छ। जलजला भ्रमणमा जाने पाहुनाको सुविधाका लागि हम्पालमा आश्रय स्थलको भवन निर्माण भएको छ। हम्पाललाई पर्यटकीय स्थलको रूपमा विकास गराउन जलजलालाई सडक सञ्जालसँग जोडिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत जलजला गाउँपालिकाको सबै वडामा बेरोजगारलाई परिचालन गरेर सडकमा सोलिङ गर्ने, पदमार्ग बनाउने लगायतका काम भएका छन्। शिक्षा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि जलजला गाउँपालिकाले प्राथमिकता दिएको छ। विकास नेपाल बेल्जियमको लागत साझेदारीमा 10 कोठी भवन निर्माण भएको मल्लाजको विद्याज्योति माविमा प्रविधिको प्रयोग गरेर पठन पाठन सञ्चालन गर्ने तयारी भइरहेको छ। विद्याज्योति माविको खेल मैदानमा प्याराफिट निर्माणाधीन छ। लेखफाँटको ग्राम प्रकाश माध्यमिक विद्यालयमा यसै शैक्षिक सत्रदेखि बाली विज्ञान विषयमा कक्षा 9 देखि 12 सम्मको पढाइ सुरु हुने भएको छ। विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षक व्यवस्थापन मापदण्ड निर्धारण गरी दरबन्दी मिलान तथा तह समायोजनको प्रक्रिया अघि बढेको छ। 9वटै वडामा पुगी वडा अध्यक्ष, जनप्रतिनिधिहरू, शिक्षा प्रेमी, शैक्षिक सरोकारवालाहरूसँग शैक्षिक गुणस्तर वृद्धि गर्न शैक्षिक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। सबै वडाका बालबालिकालाई सहभागी बनाएर नमुना युवा संसदको अभ्यास गरिएको छ। फड्केढुङ्गा आधारभूत विद्यालयको नयाँ भवन निर्माण गरेर स्थानान्तरण गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत
वडा नम्बर 4 को भवानी पानी आधारभूत विद्यालयमा 2 कोठी, शिव माध्यमिक विद्यालय फर्सेमा 2 कोठी, तारा आधारभूत जलजला 8 खनियाघाटमा 2 कोठी र ज्योति मण्डल माध्यमिक विद्यालयमा 4 कोठी 2वटा भवन निर्माण भएको छ। बगरफाँटको सिद्ध बाबा आधारभूत, बाँसबोटको अमर आधारभूत र धाइरिङको श्रीकृष्ण भवन माध्यमिक विद्यालयमा 4 कोठी भवन निर्माणाधीन छन्। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्न परीक्षा सञ्चालन गर्ने अभ्यास थालेको जलजला गाउँपालिकाले प्रथम पटक राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिता सञ्चालन गरेको छ। बालकक्षा कोठाको शैक्षिक सामग्री व्यवस्थापन गर्नुका साथै गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माण भएको छ। सिकाइ क्रियाकलापलाई प्रविधिसँग जोड्न सामुदायिक विद्यालयमा ल्यापटप, स्मार्ट बोर्ड वितरण गरिएको छ। पर्वत समाज युएले उपलब्ध गराएको 26 स्थान स्मार्ट टिभी बालकक्षालाई वितरण गर्ने लक्ष्य राखिएको छ। कृषि र पशुपालन। जलजला गाउँपालिकाले समृद्धिको प्रमुख आधार मानेको कृषि पेसालाई आधुनिक, व्यावसायिक र प्रतिस्पर्धी बनाउन विभिन्न गतिविधि सञ्चालन गरेको छ। लेखफाट र सालिजामा आलु पकेट क्षेत्र स्थापना गरी व्यावसायिक रूपमा बिउ आलु उत्पादन सुरु भएको छ। राष्ट्रिय आलुबाली अनुसन्धान केन्द्रसँग समन्वय गरेर सालिजाको लामपाटा बराहाटोलमा PBS जातको पूर्व मूल बिउ उत्पादन गरिएको छ। यो कार्यक्रमबाट पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ लगायत गण्डकी प्रदेशमा आवश्यक आलुको बिउ उत्पादन गरी बिउ आलुमा आत्मनिर्भर बनाउने लक्ष्य रहेको छ। बाँसखर्कमा सुन्तला खेती विस्तार र उत्पादन वृद्धिको लागि जोड दिएर कार्यक्रम सञ्चालन भएको छ। धाइरिङ खानी गाउँमा कागती पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएको छ। वडा नम्बर 5 सालिजाको रातमाटामा अदुवा खेतीको पकेट क्षेत्र बनाइएको छ। जलजलाको धाइरिङ र खोलाखेतमा गोलभेडा र काँक्राको विभिन्न जातको बिउ उत्पादन भइरहेको छ। कृषि शाखाले कृषकहरूलाई प्राविधिक सेवा, तालिम सञ्चालन, स्थलगत माटो परीक्षण शिविर सञ्चालन गरेको छ। जलजला गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 6 र 7 का कृषकहरूलाई समेटेर भैँसी पकेट कार्यक्रम सञ्चालन भएको छ। वडा नम्बर 8 नाङ्लीवाङको फर्सेमा एकीकृत दूध सङ्कलन केन्द्र स्थापना भएपछि कृषकहरूलाई दूधको बजारीकरण गर्न सहज भएको छ। महामारीको रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि 600 भन्दा बढी गाई र गोरुलाई निशुल्क खोप लगाइएको छ। स्थानीय जातका गाई गोरु संरक्षण कार्यक्रम अन्तर्गत 432 वटा गाई गोरुको बिमा गरिएको छ। सुत्केरी पशुलाई पोषण भत्ता दिने गरिएको छ। स्वास्थ्य। जलजला गाउँपालिकामा रहेका 16 वटा स्वास्थ्य संस्थाहरूमा दैनिक आधारभूत आकस्मिक सेवा प्रदान भइरहेको छ। साथै मासिक रूपमा 9 वटा गाउँघर क्लिनिक, 24टा खोप क्लिनिक र 65 जना महिला स्वास्थ्य स्वयंसेविकाबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। वडा नम्बर 3 मल्लाजमा 10 शय्या क्षमताको अस्पतालको भवन निर्माणाधीन छ। सबै वडामा धम्की शिविर मार्फत 1900 जनालाई निशुल्क नसर्ने रोग परामर्श र रोग पहिचान सम्बन्धी सेवा प्रदान गरिएको छ। प्रत्येक 3 महिनामा प्रत्येक समुदायमा पुगेर ज्येष्ठ नागरिक सेवा तथा नसर्ने स्क्रिनिङ सेवा नियमित रूपमा प्रदान गरिएको छ। गाउँपालिकाभित्र रहेका 115 जना अति विपन्न परिवारको निशुल्क स्वास्थ्य बिमा गरिएको छ। पोषण तथा स्वास्थ्य जीवनशैली प्रवर्धनका लागि जलजलामा रहेका 44 वटा विद्यालयमा स्वास्थ्य कर्मीको उपस्थितिमा विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। ग्रामीण भेगमा रहेका गर्भवतीको गर्भजाँच गर्नको लागि सबै स्वास्थ्य संस्थाहरूमा घुम्ती सेवा मार्फत ग्रामीण भिडियो एक्सरे सेवा प्रदान गरिएको छ।
गाउँपालिकाले 2वटा एम्बुलेन्स सञ्चालन गरेर बिरामीहरूलाई अस्पताल आउन जान सहज सेवा दिएको छ। मेटपा कार्यक्रम गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत यस वर्ष जलजलामा 107 जना नयाँ सम्भावित उद्यमी पहिचान र 45 जना उद्यमीको स्तरोन्नति गरिएको छ। पहिचान भएका र व्यवसाय गरिरहेका उद्यमीहरूलाई सिलाइ कटाई, झोला बुनाई, ढाका कपडा बुनाई सम्बन्धी तालिम प्रदान गरिएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा सालिजामा अल्लु प्रशोधन केन्द्रको भवन निर्माण भएको छ। वडामा एकीकृत घुम्ती शिविर सञ्चालन गरेर सम्पत्ति तथा भूमिकर सङ्कलन, योजना सम्झौता, अपाङ्गता परिचय पत्र वितरण तथा निवेदन सङ्कलन, व्यवसाय नवीकरण, 80 वर्ष माथिका ज्येष्ठ नागरिक र क वर्गका अपाङ्गता परिचय पत्र भएकालाई न्यानो कपडा वितरण र निःशुल्क स्वास्थ्य परीक्षण सम्बन्धी सेवा दिइएको छ। गाउँपालिका अन्तर्गतको न्यायिक समितिले वडामै मेलमिलाप केन्द्र स्थापनाको तयारी गरेको छ। विपदबाट प्रभावित 202वटा निजी आवास पुनर्निर्माणका लागि सम्झौता भएको छ। राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा जलजला गाउँपालिकाका सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई निस्सा वितरण गरेर जग्गा वितरणको प्रक्रिया थालिएको छ। सार्वजनिक जग्गाको पहिचान गरी संरक्षण र व्यवस्थापनको लागि जलजला गाउँपालिकाले काम थालेको छ। आर्थिक सम्बन्धी सेवालाई विद्युतीय र अनलाइन बनाएको जलजला गाउँपालिकाले सफ्टवेयरको प्रयोग गरी राजस्व सङ्कलनको तयारी गरेको छ। सेवाग्राहीको सुझाव गुनासो सम्बोधन गर्न सार्वजनिक सुनवाई गरिएको छ। जग्गाको वर्गीकरण सकेर कित्ताकाट खुलाउने तयारी गरेको छ। गाउँपालिकाले गाउँपालिकाले दिने सेवा प्रवाहलाई व्यवस्थित गर्ने क्रममा वडामा सकभर जति सक्दो सेवाहरू सम्भव भएसम्मका सेवाहरू वडाबाटै सेवा प्रवाह गर्नको लागि वडामा भौतिक संरचनाको चाहिँ राम्रो व्यवस्थापन गरी अन्तिम चरणमा पुगिसकेको छ। त्यसरी गाउँपालिकाको भौतिक संरचनामा केही समस्या देखिए पनि त्यो पनि अब छिट्टै समाधान हुने अपेक्षा गरिएको छ र सेवा प्रवाहका सन्दर्भमा गाउँपालिकामा नहुने कामको लागि चाहिँ गाउँपालिकामा अनिवार्य उपस्थित हुन र गाउँपालिका उपस्थित भइसकेपछि सहजीकरण गर्नको लागि हामी व्यवस्था गरिएको छ भने कतिपय अवस्थामा हामी सम्बन्धित वडाहरूमै क्याम्पेन गरेर शिविर खटेर पनि विभिन्न सेवाहरू मिल्नेसम्मका सेवाहरू प्रदान गरिएको छ भने कतिपय सेवाहरू चाहिँ अनलाइन मार्फत प्राप्त गर्नको लागि पनि हामी पूर्वाधारहरू तयार गर्दैछौँ। भौतिक रूपमा गाउँपालिकामा उपस्थित भएर लिनुपर्ने सेवाको लागि चाहिँ हामी गाउँपालिकामा केही संरचनाले केही असहज भए तापनि यसको छिट्टै समाधान भयो भने पक्कै पनि गाउँपालिकाबाट प्रवाह हुने सेवा प्रवाहमा सजिलो हुनेछ भन्ने चाहिँ अपेक्षा लिएको छ। विकासमा जनताको सहभागिता, अपनत्वको भावना विकास र दिगोपनाका लागि समुदाय परिचालनको नीति र फलफुल तथा कृषि उपजको आधारशिला सुखी समृद्ध जलजला भन्ने मूल नारा तय गरेको जलजला गाउँपालिकाले प्रदेश, सङ्घीय सरकार, दातृ निकाय, गैर सरकारी संस्था, सहकारी र समुदायसँग सहकार्य गरेर अघि बढ्ने योजना बनाएको छ। वडागत योजनाहरू। बाँसखर्क। पर्वतको जलजला गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने बाँसखर्कमा वडा कार्यालयको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। साउ लाउनेदेखि चिनाखेत र सिस्नार खोला सडक निर्माण भएको छ। छिन्तेल डाँडादेखि ल्यासी जोड्ने चिनाखेत मालगाउँ गोरेटो बाटो, डन्डार गोरेटो बाटो, डाँडाखर्कदेखि साउ लाउने हुँदै मालगाउँ गोरेटो बाटो निर्माण भएको छ। बाँसखर्क स्वास्थ्य चौकीको भवन मर्मत र ओखलेमा गणेश मन्दिर निर्माण गरिएको छ। गण्डकी प्रदेश सरकार मार्फत बहराइनी मन्दिर निर्माण भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत बाँसखर्कको ज्योति मण्डल माविमा 2वटा 4-4 कोठे भवन निर्माण गरिएको छ। मल्लाज। पर्वतको जलजला गाउँपालिकाको मल्लाजमा 2 नम्बर वडाको कार्यालय भवन निर्माण सकिएको छ। राम मन्दिर, दह, घैया डाँडा नेपाने, टमिला खर्क, प्याराडाइजदेखि गैडा टोल जोड्ने गोरेटो बाटो र नाली निर्माण भएको छ।
सानो दहमा गोरेटो बाटो निर्माण भएको छ। रखाल बिसाउनदेखि ढोलढुङ्गा मोटर बाटो निर्माण भएको छ। तमिला खर्कमा मोटर बाटोको स्तरोन्नतिको साथै बस्ती व्यवस्थापन गरिएको छ। शिव मन्दिर बिमिरा बोर्ड जोड्ने गोरेटो बाटो निर्माण भएको छ। डिलफाँट इन्द्र नेपालीको घरदेखि मोटर बाटोसम्म घोरेटो बाटो निर्माण भएको छ। साम्मारे रातढुङ्गा भीमपाइला र कर्णबिकको घरदेखि मोटर बाटो जोड्ने गोरेटो बाटो ढलान भएको छ। बगरफाँटमा ढल निकास गर्न नाली निर्माण गरिएको छ। गण्डकी प्रदेश सरकार मार्फत पूर्ण गाउँको बडाहा तालको संरक्षण गर्न पक्की पर्खाल निर्माण भएको छ। रूपताल संरक्षण एकीकृत विकास परियोजना मार्फत राम मन्दिर र बगरफाँटमा काली गण्डकी नदी नियन्त्रण योजना सञ्चालन भएको छ। संघीय सरकार मार्फत निर्माणाधीन सिद्धथान मल्लाज बाँसखर्क र मल्लाज लेकफाँट फलामे डाँडा नागी सडकले पनि जलजलाको वडा नम्बर 2 लाई पनि समेटेको छ। कालीगण्डकी करिडोर सडक आयोजना मार्फत म्याग्दीको बेनी नगरपालिकाको कालीपुलदेखि जलजला गाउँपालिकाको 2 र 3 नम्बर वडा बगरफाँट जोड्ने बेली ब्रिज निर्माण सम्पन्न भएको छ। मल्लाज पर्वतको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजमा संघीय सरकारको सहयोगमा 10 शैय्या क्षमताको मल्लाज अस्पताल भवन निर्माणाधीन छ। गण्डकी प्रदेश सरकार र गाउँपालिकाको लागत साझेदारीमा वारीबेनीदेखि मल्लाज जोड्ने 410 मिटर सडक ढलान, नाली निर्माणका साथै मेसिनरी र ग्याबिन पर्खाल बनाएर स्तरोन्नति गरिएको छ। संघीय सरकार मार्फत निर्माणाधीन सिद्धथान मल्लाज बाँसखर्क र मल्लाज लेकफाँट फलामे डाँडा नागी सडकले पनि जलजलाको वडा नम्बर 3 लाई समेटेको छ। कुलेतको डाँडादेखि खानेपानी कार्यालय, स्कुल चोकदेखि जीसी हलसम्म, वडा कार्यालयदेखि चौतारोसम्म र कुटीको गैँडादेखि बिन्दवासिनी मन्दिरसम्म गोरेटो बाटो निर्माण गरिएको छ। बगरफाँटमा आमा समूह भवन मर्मत र वारीबेनी बजारमा ढल व्यवस्थापनका लागि नाली निर्माण भएको छ। पाउरोटी चोकमा सडक निर्माण भएको छ। विकास बेल्जियम र गाउँपालिकाको लगानीमा विद्याज्योति माध्यमिक विद्यालयको 10 कोठे भवन निर्माण गरिएको छ। प्रदेश सरकार मार्फत हटियामा विद्याज्योति माध्यमिक विद्यालयको लागि 4 कोठे भवन निर्माण भएको छ। फट्केढुङ्गा संघीय सरकार मार्फत निर्माणाधीन सिद्धथान मल्लाज बाँसखर्क र मल्लाज लेकफाँट फलामे डाँडा नागी सडकले पर्वतको जलजलाको वडा नम्बर 4 लाई पनि समेटेको छ। प्रदेश सरकार मार्फत कुलडाँडामा 49 मिटर सडक ढलान भएको छ। लामाखेत थापा पिडाल्नामा आमा समूहको भवन निर्माण, पालसिङमा आमा समूहको भवन जोड्ने गोरेटो बाटो निर्माण, खोलाखेत ट्रान्समिटरदेखि ग्राउन्डसम्म खेल मैदान र चिउरी पातलमा कुलो निर्माण भएको छ। गण्डकी प्रदेश सरकार मार्फत भुसुने खोलाखेत सिँचाइ आयोजनाको पाइपलाइन जडान भएको छ। थामा पिडाल्ना युवा क्लबको भलिबल खेल मैदान निर्माण भएको छ। ढोलढुङ्गामा गोरेटो बाटो निर्माण र गैराटोल गोरेटो बाटो ढलान भएको छ। लेकफाँट पर्वतको जलजला गाउँपालिकाको वडा नम्बर 5 लेकफाँटको गिद्देश्वरमा वडा कार्यालयको भवन निर्माण अन्तिम चरणमा छ। फलामे डाँडा बनमरे सडक सोलिङ गरेर मर्मत भएको छ। रातमाटा चिप्लेटी दलित बस्तीमा एक घर एक धारा सहितको खानेपानी आयोजना निर्माण गरिएको छ। कुवापानीमा लघु उद्यम आमा समूहको भवन निर्माण र रातमाटा दलित बस्तीको भवन मर्मत भएको छ। मदन भण्डारी स्मृति प्रतिष्ठानको भवन निर्माण सुरु भएको छ। लेकफाँट स्वास्थ्य चौकी र वन बढेको पहिरो नियन्त्रण भएको छ। संघीय सरकार मार्फत फलामे डाँडामा कुकुर चिहान खानेपानी आयोजना निर्माण भएको छ। प्रदेश सरकारबाट भूमिस्थानको मन्दिर निर्माण भएको छ। संघीय सरकार मार्फत निर्माणाधीन मल्लाज लेकफाँट फलामे डाँडा नागी सडकले पनि जलजलाको वडा नम्बर 5 को भूगोललाई समेटेको छ। यो वडामा कृषि शाखा मार्फत भैँसी, आलु पकेट र अदुवा खेती प्रवर्धन कार्यक्रम सञ्चालन भएको छ। सालिजा पर्वतको जलजला गाउँपालिका 6 सालिजामा वडा कार्यालय भवन निर्माण अन्तिम चरणमा पुगेको छ।
गण्डकी प्रदेश सरकार मार्फत मिलनचोक, खोलाखेत, धौलापार, भोटेडाँडा, सालिजा सडक 1600 मिटर सोलिङ गरी स्तरोन्नति गरिएको छ। पातल खर्कमा खेल मैदान निर्माण भएको छ। ठोटनेरीमा सडक स्तरोन्नति, सुवारा बजेरी गाम, ओख्रेनी फलामे डाँडा सडक सोलिङ गरेर स्तरोन्नति गरिएको छ। ओख्रेनीमा पैदल मार्ग निर्माण भएको छ। तारे चर्च पहिरो रोकथामका साथै सडक स्तरोन्नति गरिएको छ। प्रदेश सरकार मार्फत हम्पाल उद्यमशील समूहको लोकता प्रशोधन गर्ने भवन निर्माण गरिएको छ। छहरे खोला सिँचाइ तथा बाढी नियन्त्रण योजना निर्माण भएको छ। सामाजिक विकास कार्यालयले हम्पालमा पाहुनालाई आश्रय स्थलका लागि भवन निर्माण गरेको छ। यो एउटामा कृषि शाखा मार्फत आलु र भैँसी पकेट कार्यक्रम सञ्चालन भएको छ। कृषि ज्ञान केन्द्र मार्फत भोटे डाँडामा सिँचाइ आयोजना मार्फत नहर निर्माण भएको छ। धाइरिङ पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङमा वडा कार्यालय भवन निर्माणाधीन छ। गाउँपालिका मार्फत घुम्ती छबिसे केराबारी सडकको मार्ग खोलिएको, मुसेपानी कृष्ण भवन माध्यमिक विद्यालय र सल्यानमा दलित बस्ती जोड्ने सडक निर्माण भएको छ। खानेपानी, लस्ती, मिलनचोक, उद्यमशीलता, रोसा पञ्चेबाजा र फोक्सिङमा आमा समूहको भवन निर्माण भएको छ। लस्ती, गुन्तेखेत, सल्यान, समिसारे रामसे, बाँसबोट, पूर्जाखोला र तल्लो सीमामा सिँचाइ आयोजना मार्फत नहर विस्तार भएको छ। धारापानी, धोढुङ्गा बाटो र कुलो मर्मत भएको छ। बाँसबोट, भुमराला, खत्रीटोल, हिदी भुरालो, मार्काण्डे घाटदेखि भूमिथान रोहेटे पानी पैदल मार्ग निर्माण गरिएको छ। शिवालय र रामकुण्ड मन्दिरमा सत्तल निर्माण भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत श्रीकृष्ण भवन माध्यमिक विद्यालयमा 4 कोठे र अमर प्राविको 4 कोठे भवन निर्माणाधीन छ। धाइरिङ खानी गाउँमा कागती पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएको छ। व्यावसायिक रूपमा तरकारी खेती हुँदै आएको धाइरिङ गोलभेडा र काँक्राको बिउको पनि स्रोत केन्द्र बनेको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जमसम कोरला सडक आयोजना मार्फत यस ओडाको लस्तीदेखि मिलनचोक खण्डमा सडक विस्तार र स्ट्रक्चरको काम भइरहेको छ। गण्डकी प्रदेश सरकार मार्फत मिलनचोक, सल्यान, घाखेत, धारापानी सडक कालोपत्र सहित स्तरोन्नति आयोजना निर्माणाधीन छ। संघीय सरकारको रूपाताल एकीकृत विकास संरक्षण परियोजना मार्फत लामा बगर केराबारी नदी कटान नियन्त्रणका लागि ग्याबिन प्रखाल बनाएर तटबन्ध गरिएको छ। प्रदेश सरकार मार्फत लस्ती, बाँसबोट, गौशाला सडकमा नाली तथा विस्तार गरेर स्तरोन्नति गरिएको छ। वडा नम्बर 7 को सबै बस्तीमा एक घर एक धारा सहितको पूर्जाखोला एकीकृत खानेपानी आयोजना निर्माण सुरु भएको छ। नाग्लिवाङ पर्वतको जलजला गाउँपालिका वडा नम्बर 8 नाग्लिवाङमा वडा कार्यालय भवन निर्माण भएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जमसम कोरला सडक आयोजना मार्फत यस वडाको दम्बा खोलादेखि फर्सेसम्मको सडक विस्तार र स्ट्रक्चरको काम सकेर कालोपत्रे गर्ने तयारी भएको छ। गाउँपालिका मार्फत मेल ठाडो बाटोमा खानेपानीको इन्टेक निर्माण, गिरगिरे डाँडा टोल मोटर बाटो, फर्से पुरानो बाटो मर्मत भएको छ। फर्सेमा दूध संकलन केन्द्र सञ्चालन भएको छ। भगेरथान मन्दिर निर्माण भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत शिव माविको 4 कोठी भवन निर्माण सम्पन्न भएको छ। नाग्लिवाङ र बागलुङ जोड्ने लामो झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। बेनी, बागलुङ र कुस्माको दृश्य अवलोकन गर्न सकिने गरी लुप्राङमा पार्क निर्माण भएको छ। नाग्लिवाङमा गण्डकी प्रदेश सरकार मार्फत बाँसबोट खोला, घैया, उपल्लो बाँसबोट घरतीठोल र उपल्लो खनिया घाटमा सिँचाइ आयोजना मार्फत नहर निर्माण भएको छ। लस्ती खोलामा तटबन्ध निर्माण भएको छ। शिव मन्दिर, गौडा पैदल मार्ग, शिव माध्यमिक विद्यालयको खेल मैदान निर्माण र बाँसबोट खानेपानी आयोजना मार्फत 600 घरधुरीमा धारा निर्माण भएको छ। बनौं पर्वतको जलजला गाउँपालिकाको बनौमा वडा नम्बर 9 को वडा कार्यालय भवन निर्माणको अन्तिम चरणमा छ। बनौमा गाउँपालिका मार्फत पातलामा क्लबको भवन मर्मत, बनौं माविको कम्पाउन्ड निर्माण भएको छ। प्रदेश सरकार मार्फत बनौं लस्ती सिँचाइ आयोजना,
बनौँ छहरा खानेपानी, बनौँ गाउँ खानेपानी, बौद्ध विहार, बनौँ खेल मैदान निर्माण भएको छ। बनौँदेखि धाइरिङको एक पाटे हुँदै लस्ती जोड्ने सडकको मार्ग खुलेको छ।